मञ्जुला र जनकले पुरा रात तनावमा नै बिताए। बिहानी पख निद्रा लागेछ मञ्जुला र जनकलाई। उड्दा 9 बजिसकेछ। रातभरिको रुवाइले मञ्जुलाको आँखा रातो भएको थियो। उठेर दुवैजना फ्रेस भए अनि चिया खाए। अब मञ्जुलाले घरतर्फ जाने सोच बनाएकी मात्र के थिए। पुरा आगो भएर रोहित आइपुग्यो जनकको ढोका ढकढक्याउन। अदालत जानको लागि रहेछ। बिहानदेखि नै मिनाले फोन गरेर रोहितलाई अझै उक्साउन कुनै कसुर बाँकी राखेकी थिएनन्। मञ्जुलाको सफाइको एउटै कुरा सुन्न पनि रोहित तयार थिएन। अब कुनै उपाय छैन भन्ने सोची मञ्जुलाले र ऊ जनकलाई समेत लिएर अदालत जान निस्के घरबाट। केही दिन भित्रै यिनीहरूको पर्पा चुके भयो। रूपकलाई हेर्न र भेट्न समेत दिएनन् रोहितले। बिस्तारै रिस मर्ला अनि छोरालाई भेट्न पाइला भन्ने सोचेकी थिए। त्यतिखेर मञ्जुलाले जनक पनि मिनालाई फर्काउन गएन। उसले सोच्थ्यो मिना घरबाट निस्केर जानुमा उसको कुनै दोष छैन। घर छाडेर ऊ आफै न्यु खोजेर गएकी हो। मिनाले घर छाडेर गएदेखि नै बेला बेलामा फोनमा भन्न हुने नहुने सबै कुरा भनेर गाली गर्दथे। फोन जनकले उठाए जनकलाई र मञ्जुलाले उठाए मञ्जुलालाई। अघाउन्जेल गाली गर्दथे। गाली गरेर कहिले थाक्दिनथे मिना। माइत जानुको साटो घरबाट निस्किने बित्तिकै डेरा खोजेर बसेकोमा जनकले पनि केही शङ्का गर्ने ठाउँ पाएको थियो। रोहितले भने कहिले मञ्जुलाको नाम लिएन त्यस दिनदेखि। मञ्जुला र जनक अब श्रीमान श्रीमती भएका थिए। केही दिन असामान्य स्थिति भए पनि अब यिनीहरू सामान्य जीवनमा फर्किसकेका थिए। मञ्जुला रोहितसँग भन्दा पनि खुसी थिए जनकसँग। जनक सधैँभरि सोच्ने गर्दथ्यो पत्नी भनेकी त मञ्जुला जस्तो पो हुनुपर्छ त। ऊ दङ्ग थियो मञ्जुलासँग। जे भयो ठिक भयो। भगवानले आफ्नो गल्ती स्वीकारे र हामीलाई एक हुने वातावरण मिलाइदिए। पहिला नै हाम्रो भेट हुनुपर्ने थियो। कहाँनिर गल्ती भएछ। यस्तै यस्तै कुरा गर्दथे यी दुईजना। मञ्जुलाले जनकलाई पाएपछि सबै कुरा बिर्सेकी थिए भने जनकले पनि त्यस्तै भएको थियो मञ्जुलाको साथ पाएदेखि। मिनालाई यतिका वर्षसम्म सँगै बिताएको जनक र उसको घर छाड्नु परेकोमा कति पनि अफसोस थिएन। छोरा छोरी स्कुल गएपछि अधिकांश समय ऊ शेखरसँगै बिताउँथे। कहिले काहीँ शेखर नआएका दिनभरि बजारतिर घुम्थे। जनकले जस्तो शेखरले कहाँ किन कहिले र कसरी भनेर सोध्दैन थियो। ऊ मन लागेका बेला मिनाकोमा आउँथ्यो अनि घरमा भन्दा अधिकांश बाहिर नै घुम्न मन पराउँथ्यो। कहिले बजारमा किनमेल गर्ने त कहिले रेस्टुराँमा जाने यी दुईलाई खुब मन पर्थ्यो। यसरी निष्फिक्रीसँग घुम्न पाउँदा मिना आफूमा फेरि एकपटक 16 वर्षे कुरकुरे वैश पलाएको अनुभव गर्दथे। शेखरको चिप्ला कुराहरूमा चिप लिएर आफ्नो अधिकांश पैसा खर्च गरी शेखरको लागि मिनाले। तर शेखरले भने मिनाको लागि केही खर्च गर्दैन थियो। बस बाहिर खाएको बेलामा रेस्टुराँको बिल भने ऊ मिनालाई कहिल्यै पनि तिर्न लगाउँदैन थियो। तर अन्त भने ऊ एक पैसा निकाल्दैन थियो। मिना एक प्रकारले सोझी नै थिए किनकि उसले बाहिरी दुनियाँ र बाहिरी मान्छेहरूसँग त्यति घुलमिल गरेकी थिएनन्। 2वटा बच्चाकी आमा बनिसक्दा पनि ऊ सपनाको रङ्गीन संसारमा हराएर रमाइलो मान्ने खालकी थिए। त्यसैले ऊ जनकसँग यथार्थको धरातलभन्दा शेखरसँगको कल्पनाको संसारमा रमेकी थिए। एउटा अनौठो भ्रमको संसारमा ऊ हराउन पुगेकी थिए।
भ्रमको संसार रमाइलो हुन्छ, तर भ्रमको संसार कुनै पनि समय सिसा झै टुट्न फुट्न सक्छ छरपष्ट भएर। जब यो संसार छरपष्ट हुन्छ तबसम्ममा आएको समयले लामो फड्को मारिसकेको हुन्छ। त्यस्तो बेलामा मान्छे न त अगाडि बढ्न सक्छ न त पछाडि नै फर्कन सक्छ। मिनाको जिन्दगीको प्रत्यक्षदर्शी सुशीला यस्तै सोच्दथे। मन्जुला जनकसँगै पल्टिएकी छ एउटै बिछ्यौनामा। जनकतर्फ मन्जुलाको पिठ्यौँ छ, त्यस पिठ्यौँका विपरीत दिशामा मन्जुलाको आकर्षक अनुहार छ। त्यो अनुहारमा एउटा अनन्त आकर्षण छ, अपनत्व छ। तर थाहा छैन किन हो 2-4 दिन यतादेखि मन्जुला आफै भित्र हराइरहेकी छे। जनकले उसलाई प्रत्येक कुरामा छुट दिँदा पनि ऊ किन खुल्न सक्दिन जनकसँग? किन छटपट्टिमा बित्दछ उसका रात र दिनहरू? जनक छक्क पर्छ, तर चाहेर पनि ऊ मन्जुलासँग केही सोध्दैन। यदि मन्जुलाले आफै उसँग भनी भने ऊ जे पनि सुन्न तयार छ र सुनेर पचाउन पनि तयार छ। तर आफै मन्जुलालाई सोधेर उसलाई अरू दोखी बनाउन चाहँदैनन्, त्यसैले चुप लाग्छ जनक। जनकले बिस्तारै मन्जुलाको कपालमा औँला घुसार्यो र प्रेमपूर्वक सुमसुम्याउन थाल्यो। मन्जुलालाई यसो गरेको मन पर्छ, त्यसैले उसलाई खुसी बनाउन यस्तै गर्छ सधैँ जनक। कहिले कहीँ जनकले बिर्स्यो भने पनि जनकको हात समातेर आफै आफ्नो कपालमा लान्छे मन्जुला, अनि जनक सुमसुम्याउन थाल्छ उस्तै गरेर। प्राय मन्जुला यस्तै गर्थे र त्यसपछि घन्टौँ भने जस्तो मिठो मिठा कुरा गर्दै जनक मन्जुलाको कपाल सुमसुमाइरहन्थ्यो। यसैबीच अचानक मन्जुला यता फर्की र जनकलाई गम्लाङ्ग अङ्गालो हालेर क्वा क्वा रुन थाली बच्चाले जस्तै गरेर। जनकले मन्जुलाबाट यस्तो अप्रत्याशित रुवाईको अपेक्षा गरेको थिएन, तर उसले जे अपेक्षा गरेको थिएन त्यही भएको थियो। सधैँभरि अपेक्षा गरेको कुरा मात्र कहाँ हुँदो रहेछ र? किन रोएकी मन्जुला? जनकको घाँटीसम्म आएका शब्दहरू जिब्रोबाट बाणीका रूपमा ओठ हुँदै तल झरे। मन्जुलाले आफ्नो छिर्लिएको केस समेटी र आँसु पुस्दै भनी, रूपक बिरामी छ अरे, उसलाई नर्सिङ होममा राखिएको छ अरे। मन्जुलाको यो भनाइले जनक पनि अचानक दुखी भयो, तर के भनेर सान्त्वना दिने उसले मन्जुलालाई? उसको मन मस्तिष्कमा यही कुरा रिङ्गिरह्यो र साहस बटुलेर भन्यो, के भएको रहेछ रूपकलाई? टाइफाइड भएको छ अरे। मलाई मेरो छोरो रूपकको अनुहार हेर्न मन छ एकपटक जनक। यदि सक्छौ भने तिमी त्यो वातावरण मिलाइदेऊ न। यति भनेर मन्जुला जनकको छातीमा टाँसिएर घुक्क घुक्क रुन थाली। उसको आँसुले जनकको छाती भिज्यो। मन्जुलालाई सम्झाउन बाहेक जनक अरू के नै गर्न सक्थ्यो र? किनकि रोहितको जिन्दगीपनसँग धेर थोर ऊ पनि परिचित भइसकेको थियो। सामाजिक यथार्थमय मन्जुला उपन्यास यहाँहरूमाझ पस्किरहँदा मलाई अत्यन्त हर्षित तुल्याएको छ, त कहिले दुखित पनि। यहाँहरूको अमूल्य प्रतिक्रियाको लागि आशावादी हुँदै अर्को हप्ता क्रमशः अर्को भाग लिएर उपस्थित हुने बाचाका साथ भिडियोलाई लाइक, कमेन्ट अनि साहित्यभित्र म युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
म तपाईँहरूमाझ यस्तै थुप्रै सुख दुःखले भरिएको कथा, कविता, गजल, उपन्यास, प्रेम बिछोडका साहित्यहरू पस्किरहनेछु। म विभिन्न साहित्यहरू वाचन गर्ने तथा लेख्ने क्रममा भोकले लामबत्त उठिरहेका मुठ्ठीहरूको लहरभित्र पुगेको छु। त्यसैले साहित्यभित्र म युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूलाई मिठो सम्झना अनि भावपूर्ण धन्यवाद।